यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हिजो बिहिबारको बैठकमा चाहिँ दमदार प्रस्तुति दिनुभयो हैन। संसदको पहिलो बैठक हिजो बसेको थियो सिंहदरबारमा र उहाँले चाहिँ अब जस्तो प्रतिपक्षीका नेताहरूलाई सांसदहरूलाई जम्मा 7 मिनेट मात्रै, अरूलाई 25 मिनेट, सत्तापक्षका नेताहरूलाई 25 मिनेट बोल्न दिने समयको विषयमा पनि उहाँले आवाज उठाउनु भएको थियो। सत्तापक्ष र प्रतिपक्ष भनेर विभेद गर्ने, हामीले पनि मनका कुराहरू निर्धक्क साथ पुरा समय भन्न पाउनुपर्छ। हामीलाई चाहिँ जम्मा 7 मिनेट, अरूलाई त्यत्रो आधी घन्टाको समय भन्नुभएको थियो र उहाँले जसरी आफ्नो कुरा राख्नुभयो, उहाँले आफ्ना कुराहरू राख्दाखेरि पुरै आफ्नो कुरा भन्न पाउनु भएन। केही कुराहरू उहाँको छुट्यो र आज चाहिँ सामाजिक सञ्जालमा उहाँले शुक्रबार मात्रै बिहान हिजो वाचन गर्न नभइएका सदनमा प्रेषित जनताको माग भनेर सामाजिक सञ्जालमा पनि उहाँले त्यो पेपरहरू आफ्नो भन्न चाहेका कुराहरू लिपिबद्ध तरिकाले राख्नु भएको छ। यो विषयमा यहाँले के भन्नुहुन्छ र त्यो विषय तपाईँले प्रश्न पार्नुहुन्छ कि भन्ने म तपाईँबाट चाहन्छु। कसरी हेर्नुहुन्छ? हिजो वास्तवमा पार्लियामेन्टको यो सिजनको पार्लियामेन्टको पहिलो बैठक हो, जसको अध्यक्षता ज्येष्ठ सदस्यको हैसियतले अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। सभामुख त आज लगभग डिपी अरियाल चुनिनु भएको छ क्यारे, निर्विरोध निर्वाचित हुनुभयो होइन। अब त्यो बैठकमा सबभन्दा हेर्न लायक, देख्न लायक, सुन्न लायक, निर्भीक, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, खास गरी नेपालको सीमा क्षेत्रमा अर्थात् रिपुलेकको सुरक्षाको निम्ति सुरक्षा फौज आर्मी खटाउनु पर्ने, अनि त्यसपछि नेपालमा सुशासन कायम गर्नुपर्ने र जेनजे आन्दोलनको क्रममा भएको घुसपैठ, सिंहदरबार जलाइएको कुरो, बीआईसीसी जलाइएको कुरो, अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने र सामाजिक सुरक्षा ग्यारेन्टी हुनुपर्ने कुरा, जनजीविका, राष्ट्रियता र जनतन्त्रको सवालमा हर्क साम्पाङज्यूले दिएको अभिव्यक्ति मार्मिक थियो, ओजनदार थियो, भावपूर्ण थियो, निकै नै प्रशंसा योग्य थियो। वाओ भन्न लायक ल्यान्डमार्क स्पिच भनिन्छ त्यसलाई। र त्यसै गरी नेकपा एमालेका कार्यवाहक अध्यक्ष, संसदीय दलको नेता रामबहादुर थापा बादलजीको पनि अभिव्यक्ति निकै दमदार थियो, ओजपूर्ण थियो। अब जाउँ हामी हर्क साम्पाङज्यूको छुटेका बुदाहरूको होइन। हेर्नुहोस् त, हिजो ज्येष्ठ सदस्य, अब हिजो सभामुखको अथवा भनौँ न प्रतिनिधि सभाको सभाध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको अर्जुन नरसिंह केसीले पटक पटक हर्क साम्पाङलाई तपाईँको समय सकियो भनेर होइन ताकेता गर्नुभयो आफ्नो अभिव्यक्ति अन्त्य गर्नको लागि अथवा होइन छुट्याउनको लागि। तैपनि उहाँले भनिराख्नुभयो 11-12 मिनट त बोल्नुभयो, 7 मिनट दिएर, तैपनि सकिएन उहाँका जनताका मागका विषयहरू उहाँले जसरी उठाउनु भएको थियो ती मागका विषयमा तपाईँले प्रश्न पार्दै। अब यस्तो हो, हेर्नु, पार्लियामेन्ट्री सिस्टममा तपाईँ र म सभामुख हुन्थ्यौँ भने पनि हामीले रुलिङ गर्नुपर्छ। ओहो, त्यो चाहिँ नियम र विधिभित्रको कुरा हो। उहाँ हिजोको लागि सङ्क्रमणकालीन स्थितिमा सभामुखको भूमिका निर्वाह गरिरहनु भएको थियो। त्यसकारण अब प्रतिपक्ष नै हुनुहुन्छ उहाँ अर्जुन नरसिंह केसीजी पनि, त्यस कारणले गर्दाखेरि उहाँलाई पनि सुनौ लागेको थियो होला। ए, हर्क साम्पाङको त्यो भाषण, त्यो सम्भाषण, त्यो मार्मिक अभिव्यक्ति सुनौ जस्तो लागे पनि मुटुमाथि ढुङ्गा राखेर ल रोक्नुहोस् भन्न उहाँ विवश हुनुभयो। र हाम्रो पार्लियामेन्टले यो विभेद खत्तम गर्नुपर्छ कि सत्ता पक्षको लागि आधा घन्टाभन्दा माथि अनलिमिटेड समय किन र विपक्षको लागि 5-7 मिनटको विभेदकारी समय किन हो, यो विभेदको यहाँ अन्त्य हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गर्नै पर्ने हो र संसदीय कानुन पनि संशोधन गर्नुपर्ने अवस्था छ। यहाँ कहीँ न कहीँ विभेद छ र रवि लामिछानेले चाहिँ आधा घन्टा बकबक गरे पनि उनी जिस्ट केही थिएन, उही सरकारी नियुक्ति खारेज गर्ने आदि इत्यादि मात्रै थियो। अब यहाँ के रहेछ त भनेर हामी घोत्रिन्छौँ। हर्क साम्पाङले बोल्न छुटाएका कुराहरू अथवा उहाँले भन्न चाहनु भएको तर बोल्न नपाउनु भएको कुराहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी उहाँका बुदाहरू 6 नम्बरदेखि म पढिबाची सुनाउँछु। सुकुम्बासी भन्दै, याद गर्नुहोस् है, सुकुम्बासी भन्दै नागरिकको बासको अधिकार खोज्दै डोजर चलाउने चलनको अन्त्य गरी राज्य आतंक बन्द गर्ने, जनताको घर टहरा भत्काउन नहुने, विस्थापन होइन व्यवस्थापनको नीति लागू गर्ने, दशकौंदेखि बस्दै आएका भूमिहीन सुकुम्बासीहरूलाई स्वामित्व दिने, पूर्जा वितरण गर्ने। वाओ, कति राम्रो कुरो। अनि त्यसपछि 7औं नम्बरमा छ किसान मजदुर सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने र धनीको मात्रै होइन गरिबको पनि हो यो देश भन्ने व्यवहार देखाउने, गरिबी निवारणको लागि नीति तथा कार्यक्रम प्रभावकारी रूपमा लागू गर्ने, किसान र मजदुरको सुरक्षाको प्रबन्ध मिलाउने। 8 नम्बर उपत्यका र बाहिर पनि नेपाल छ भन्ने आवाज सरकारलाई हुने गरेर नेपाल सरकार हामी सबैको हो भन्ने
गरी उपत्यका बाहिर विशेष गरी गाउँ केन्द्रित विकासमा जोड दिने, सङ्घीयतालाई व्यवहारिक ढङ्गले लागू गर्ने, सत्ता पक्षको मात्रै हालीमुहाली हुने किसिमले होइन, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा प्राथमिकता दिई सन्तुलित विकासको लागि बजेट विनियोजन गर्ने, सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्ने, सबै खाले विभेदको अन्त्य गर्ने किसिमले निष्पक्ष व्यवहार र काम नीति अवलम्बन गर्ने। 10 नम्बर, भूपू गोर्खा सैनिकहरूले समान पेन्सनको लागि नेपाल सरकारले आवश्यक सबै सहयोग र पहल गर्ने, नेपाल सरकारले गरेका सन्धि अन्तर्गत गएका हुनाले भूपू गोर्खाहरूको लागि नागरिकता यथावत राख्ने, व्यवस्था परिवर्तन तथा राजनीतिक आन्दोलनहरूका शहीद बेपत्ता घाइतेहरूको वास्तविक अभिलेख सङ्कलन गरी राज्यले सेवा सुविधा प्रदान गर्ने, परिवारविहीन सडकका अनाथ असहायको पहिचान गरी संरक्षण र व्यवस्थापन गर्ने। वा मानवीय करुणा यो ओतप्रोत छ, व्यवहारिक पनि छ, राष्ट्रियता को हिसाबले पनि उत्कृष्ट बुदाहरू छन्। यी परिवारविहीन र सडकका अनाथ बालबालिकाहरूको पहिचान गरी संरक्षण गर्ने, सहकारी ठगहरूलाई कारवाही गर्ने, जीवी राई लगायत ठगी प्रकरणमा मुछिएका आरोपितहरूलाई पक्रिएर ल्याउने र दोषी को निर्दोष टुङ्गो लगाएर दोषी उप कडा कारवाही गर्ने। जीवी राईको कुरा नै आयो, कुरा नै आयो, नामै छ। सहकारी पीडितहरूको बचत पैसा फिर्ता गर्ने, पैसा फिर्ता गर्दा राज्य कोषबाट नभई ठगहरूकै जायज यथा इलाम गरी फिर्ता दिने। महत्त्वपूर्ण विषय यो कुरा। हामीले जस्तो यो अब निष्क्रिय खाताबाट पैसा ल्याउने, राज्य कोषमा ल्याउने कुराहरूसँग सम्बन्धित छ यो कुरा। लोकतन्त्रलाई बलियो बनाउन मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गर्ने। हेर्नुहोस् है। अनि त्यसपछि अरू बुदाहरू पनि छ। कर्मचारी, प्रहरी, अख्तियार, न्यायालय जस्ता राज्यका अङ्गहरूलाई पार्टीगत राजनीतिक वा राजनीतिक प्रभाव र दबावदेखि मुक्त राखी, स्वतन्त्र निष्पक्ष राखी, सबैको लागि राज्यको अनुभूति गराउने, निष्पक्ष कानुनी अभ्यास गर्ने, प्रतिशोध नभएर दोषको आधारमा दण्ड सजाय र जरिवाना लगाउने, सशर्त अनुदानहरू नलिने। हेर्नुहोस् है, जस्तो IMF अर्थात् इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क बाट हामीले ADB एसियन डेभलपमेन्ट ब्याङ्कबाट उनीहरूको शर्त अनुसार लोनहरू नलिने, अनुदान पनि व्यापारिक सम्झौता गर्दा रेसिप्रोकल हैन, रेसिप्रोकल बाइल्याटरल हो, त्यो सम्बन्धको आधारमा गर्ने, म्युचुअल इन्ट्रेस्टको आधारमा गर्नु पर्यो। विदेशी ऋण घटाउने, देशलाई आर्थिक परनिर्भरताबाट बचाउने, स्वाधीन अर्थतन्त्र लागू गर्ने, विकासको नयाँ मोडल, श्रमदानको मोडल लागू गर्ने, वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरू विदेशबाटै मतदान गर्न पाउने व्यवस्था गर्ने, वैदेशिक रोजगारमा गएकाहरूको पारिश्रमिक, सेवा, स्वास्थ्य, सुरक्षा बीमा लगायतका सुविधाहरूको ग्यारेन्टी गर्ने, देशभरि अधुरा छोडिएका मूल बाटा, अस्पताल, विद्यालय, उद्योग तथा जस्ता पूर्वाधारहरूलाई यथाशीघ्र सम्पन्न गर्ने, काम नगर्ने ठेकदारहरूलाई कानुनी कारवाही गर्ने। 19 नम्बर, सार्वजनिक खरिद ऐन संशोधन गरी सबैभन्दा सस्तो बोलपत्र लगाउने, ठेक्का पार्ने चलनको अन्त्य गरी गुणस्तरीय र समस्या सीमाको ग्यारेन्टी गर्ने, ठेक्का पार्ने किसिमको कानुन तय गर्ने। 20 बिना स्रोतको सम्पत्ति जोडेकाहरूलाई कारवाही गर्ने, यस्ता सम्पत्ति जफत गरी राष्ट्रियकरण, सरकारीकरण गर्ने। अटेरी, कामचोर, भ्रष्ट र घुसखोर कर्मचारीहरूलाई सरुवा मात्रै होइन बर्खास्त गर्ने कानुन बनाउने र राम्रा कर्मचारीहरूलाई पुरस्कृत गर्ने तथा बढुवा दिने चलनको सुरुवात गर्ने। 22 जेनजी आयोग गठन गरी युवा पुस्ताका विचार, भावना र चाहना अनुरूपका नीति, कार्यक्रम तथा परियोजनाहरू लागू गर्ने। बनाले अहिलेको वर्तमान आयोगप्रति पनि उहाँको पनि हैन, उहाँले पनि स्वीकार गर्नुभएको जस्तो देखिँदैन। जाति, जनसङ्ख्या र भूगोललाई अध्ययन गरेर समानुपातिक समावेशी प्रतिनिधित्व लागू गर्ने, यो 23औं नम्बरमा छ। 24औं नम्बरमा वर्षौँ लागेर पनि फैसला हुन नसकेका मुद्दाहरू छिटो छरितो तथ्यमा आधारित निर्णय गर्नुपर्ने, त्यसतर्फ सम्बन्धित निकायलाई काम गर्न लगाउने, विदेशी हस्तक्षेप बढाउने INGOहरू खारेज गर्ने।
अब अन्तिममा हामी आयौँ 26औं नम्बरमा कुन बुँदा छ भने सांस्कृतिक, प्राकृतिक, धार्मिक तथा श्रमदान पर्यटनको विकास गर्ने, सम्पदाहरूको संरक्षण गर्ने र प्रवर्धन गर्ने गरी विश्व सामु प्रस्तुत गर्ने, 27 नागरिकको जीव धनको सुरक्षा ग्यारेन्टी गर्ने, मान्छेलाई बचाउने मात्र नभई वन्यजन्तु आरक्षणमा समेत विशेष नीति तथा कार्यक्रम लागू गर्ने धन्यवाद भनेर यसरी गम्भीर किसिमको राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग जोडिएका 27 बुँदाहरूलाई उहाँले लिपिबद्ध गर्नुभएको रहेछ। वाह, क्या बात, स्याबास हर्क साम्पाङज्यू। देश जनता विकास समितिको पक्षमा हिलो चटाइबो गुन्द्रीमा बसेर तपाईँले उपमहानगरपालिकाको मेयरको रूपमा जुन महान जिम्मेवारी अभिभावना पुरा गर्नुभयो, माफिया विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, तस्करी विरुद्ध, राष्ट्रघात विरुद्ध अहिले पनि तपाईँ मनसा वाचा कर्मणा मन वचन कर्मले सङ्कल्पित भएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ। आकाशमा घाम जुन भएसम्म देश रहनुपर्छ। आइएनजिओको प्रकोपबाट देश बच्नुपर्छ। कानुनी क्षेत्रमा न्यायालयमा अनावश्यक राजनीतिक हस्तक्षेप हुनु हुँदैन। राजनीतिक प्रेरित नियुक्तिहरू न्यायालय अख्तियारमा हुनु हुँदैन। आइएनजिओको प्रकोपबाट बचाउनुपर्छ देशलाई र जसरी माइक्रो म्यानेजमेन्ट भइरहेको छ डिप स्टेटबाट त्यो अन्त्य गर्नुपर्छ। त्यसै गरी सहकारी ठगीमा संलग्न भएका जीवी राई लगायतका व्यक्ति आज कहाँ छन्? अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनल रेड कर्नर नोटिस जारी गरेर आकाश पाताल, दुई पताल, यत्र तत्र सर्वत्र 3 रोग 14 भुवन जताततैबाट खोजेर भने पनि कराप झ्याप बनाउनुपर्छ। किनभने अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। देशलाई मध्यम स्तरको आय स्तरको देशमा फेरेर गोर्खावालाहरूको पनि पेन्सन सुविधा, उनीहरूलाई दिने नागरिकताका फेसिलिटीलाई कायम राखेर देशलाई बलियो बनाउने, विकसित बनाउने, समृद्ध बनाउने, भ्रष्टाचार निवारण गर्ने, सुशासन कायम गर्ने, अनि त्यसपछि देशको सीमा सुरक्षा गर्ने, ये आदि इत्यादि कुरामा उहाँले जोड दिनुभएको छ। र यो 6औं नम्बर जो हामीले बाची सुनाएनौँ, किनभने त्यो उहाँले पार्लियामेन्टमा सुनाइसक्नु भएको छ। त्यसमा एउटा महत्त्वपूर्ण बुँदा जसलाई हाइलाइट गरिनु पर्थ्यो, त्यसमा कतिपय कर्पोरेट मिडियाले जानी विदेशी चिनिन्छन् भनेर अब युट्युबले नजानेर अथवा सोसियल मिडिया कर्मी जम्मै तपाईँ जस्तो हुनुहुन्न, त्यहाँ नजानेर उनीहरूले पार्लियामेन्टमा उहाँको ल्यान्डमार्क स्पिचको जिस्ट पोइन्टलाई पिन आउट गर्न सकेन। पिन पोइन्ट गरेर फोकस भनेको के हो भने अहिले रिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर जुनदेखि भारतले चाइनासँग व्यापार गर्ने गरी एकपक्षीय रूपमा घोषणा गरेका छ, त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर केपी शर्मा ओलीज्यू त चतुर हुनुहुन्थ्यो। उहाँले यही बालन शाहजीले त्यतिखेर सम्झाउनु भयो, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा भाग लिन जाँदै हुनुहुन्छ, कृपया तपाईँले आफ्नो काउन्टर पार्ट, चाहे चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ होस्, चाहे भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी होस्, जसलाई भेटे पनि काला पानी लिपुलेक लिम्पियाधुरा को चुच्चे नक्सा हामीले जारी गरिसकेका छौँ। लिपुलेक भनेको हाम्रो अखण्ड सार्वभौम भूगोल हो। खबरदार यहाँ ट्रान्जिट पोइन्ट बनाएर कुनै व्यापार नगरियोस्, यो नेपालको भूभाग हो भनेर दाबी गर्नुहोस् है, बल आशा छ तपाईँले अवश्य गर्नुहुन्छ भन्नुभयो। उहाँको विश्वास वास्तवमा सही निस्क्यो। केपी शर्मा ओलीज्यूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग आई टु आई कन्ट्याक्ट गरेर यो हाम्रो हो भनेर डिप्लोमेटिक नोट पेश गर्नुभयो। फलत चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले मित्र राष्ट्र नेपालको हितलाई मध्यनजर गरेर भारतसँग कुनै पनि व्यापार नगर्ने गरी उहाँले कदम चाल्नुभयो। तर अहिले फेरि मोदीले लिडेरिपी गरिरहेका छन्, मोदी प्रशासनले डिक्लियर गरिसक्यो। तर बालन शाह अर्कालाई त्यत्रो सम्झाइ बुझाइ गर्ने, केपी शर्मा ओलीज्यूलाई नोटिस गराउने बालन शाहले आज सत्तारोहण गरेको हप्ता दिन पुग्दा पनि यो विषयमा चुइक्क सरकार ढुङ्गो बोल्दा मान्छे बोल्दैन। लिपुलेकको विषयमा मौन छ। हर्क साम्पाङले के भन्नुभयो, त्यो भूभागलाई नेपालको प्रशासनिक इकाइको रूपमा स्थापित गर्न त्यहाँ प्रशासनिक अड्डा पनि चाहियो, सेना लगेर सुरक्षाकर्मी लगेर त्यसको संरक्षण गर्नु पर्यो भनेर क्या गजबको कुरा उठाउनु भएको छ। वाह, क्या बात। केपी शर्मा ओलीज्यू पछि उहाँ नै देखिनु भएको छ। रामबहादुर थापा बादलको पनि हिजो एकदम प्रशंसा लायक अभिव्यक्ति थियो। खास गरी भन्ने भने एक देशभक्तले अर्को देशभक्तलाई यहाँनिर रामबहादुर थापा बादलकै विषयमा कार्यवाहक अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, उहाँको विषयमा उहाँले बोलिराख्दाखेरि टियुबी के लगायतको ज्याकेट लाएर कसले त्यसरी विध्वंस मच्चाएको भनिराख्दाखेरि गृहमन्त्री सुदन गुरुङको हाउभाउ चाहिँ अस्वाभाविक देखियो भन्ने हिसाबले मिडियामा प्रचार भयो। कसरी हेर्नु पुण्य सर यसलाई? अब यो चाहिँ के हुन्छ भने नि, उहाँ किन तर्सिनु भयो त, किन झरास हुनुभयो?
अब म बारम्बार भन्दैछु गृहमन्त्रीले अथवा कुनै पनि विभागीय मन्त्रीले आफ्नो हैसियत भूमिका प्रोटोकल थाहा पाउनु पर्यो। गृहमन्त्रीले हवलदार असैले गर्ने डन्ठे काम गर्ने होइन। हवलदार असैको पनि आफ्नो विशिष्ट भूमिका हुन्छ। त्यो ढोका ढोका ढकढकाउँदै हिँड्ने होइन कि गृहमन्त्री इज गृहमन्त्री, होम मिनिस्टर इज होम मिनिस्टर हैन। उहाँले त अहिले सोफामै सुतेको फोटो पनि ल्याउनु सार्वजनिक गर्नुभयो। ए बाबा व्लादिमिर जेलेन्स्की पनि युक्रेन युद्धको ताका अफिसमा सोफामा सुतेका थिए। कहाँ सुत्नुहुन्छ तपाईँ, कुन खाटमा सुत्नुहुन्छ, कस्तो बेडमा सुत्नुहुन्छ, इट्स डजन्ट म्याटर फर माइन्ड। यो तपाईँ र मेरो जीवनको लागि महत्त्वपूर्ण कुरो होइन। युट्युबमा भिडियो चलाउन सेन्सेसनल बनाउन यो काम लाग्ला, तर यो बोक्रे कुरा हो क्या, आवरण हो। उयो महावीर पुनले पनि त मन्त्रालयमै खाना खान्छ भन्थे, के भन्थे, अनि शिक्षालाई निःशुल्क गराए त महावीर पुनले त्यहाँ पुगेर। त्यो त उनले गर्न सक्दैन नि। होइन, केही पहल गरे त, सिनको भाँचे त भाँचेनन् नि। अब गाडी टाढा राख्छन्, रोक्छन् चिल्लो गाडी। होइन, कतिपयले फेरि अहिले रामबहादुर थापा बादल पनि पक्राउ पर्न सक्छन् पनि भनिरहेछन् कि। अब विभिन्न विषयहरू जोडिएको आरोप छ नि त उहाँलाई। जनकजी सुन्नुहोस्, यो देशमा राष्ट्रवादी देशभक्त भएर बाँच्न निकै मुस्किल छ। या त त्यसलाई जेलमा सडाइन्छ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्नेहरूको या त ओठमै भोटे तालजा ठोकिन्छ, या त उसले जानी नजानी कुनै कमजोरी गरेको छ भने त्यसलाई तिल्ला पहाड बनाएर उसलाई क्र्यापझ्याप बनाइन्छ। रामबहादुर थापा बादलजीको छोराको मुद्दा अदालतमा छ। उनको छोराले गल्ती गरेनन् भन्ने कुरोको फैसला हुन बाँकी छ होइन। त्यो मुद्दा विचाराधीन छ, नक्कली भुटानी शरणार्थी सम्बन्धी। तर रामबहादुर थापाजीलाई म राम्रोसँग चिन्दछु क्या। मेरै घरबाट केही मिटर उता बस्नुहुन्थ्यो। भाउजूको आम्दानीमा उहाँ बाँच्नु आएको थियो एक ताका अघि। भाउजू चाहिँ सायद महिला आयोगको अध्यक्ष हुनुहुन्थ्यो। केही छैन के रामबहादुर थापा बादलले जोडेको सम्पत्ति। उहाँ देशभक्त हो, इमान्दार हो। र मलाई लाग्छ हिजोको उहाँको स्पिचको ग्राभिटी हामीले हेर्नुपर्छ। उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, केपी शर्मा ओलीज्यूले त्यतिकै विश्वास गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि रामबहादुर थापा उप नाना थरीका आरोपको वर्षा गर्नुको कुनै तुक छैन। उहाँले उठाएको कुरो कम ठिक छ। टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडको टी सर्ट लगाएर एक चीन नीति विरुद्ध जेनजी आन्दोलनमा घुसपैठ भएर बाइक पड्काउँदै हिँड्ने र स्वतन्त्र परराष्ट्र नीति, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई ध्वस्त पार्ने अभियान चाल्ने को हुन्, तिनको पहिचान गर्नु पर्यो भन्दा यो त प्रशंसनीय कुरा, वाव भन्नुपर्ने। अब महँगी बढेको छ, ढाड बाँचिएको छ। होइन, तपाईँले रामबहादुर थापा बादलकै यो मन्तव्य अथवा भनौँ न त्यो संसदमा गरेको भाषणको चर्चा गरिराख्दाखेरि त्यही पार्टीका उपाध्यक्ष होनहार नेता विष्णुप्रसाद पौडेलले त फेरि गम्भीर आपत्ति जनाउनु भयो। उहाँले त के लेख्नु भएको छ भने, तपाईँलाई पनि पक्कै पक्कै स्मरण छ, तपाईँ यसबाट अपडेटेड नै हुनुहुन्छ। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेको दलको नेताको हैसियतले माननीय रामबहादुर थापाले व्यक्त गर्नुभएको विचार पार्टीको स्थापित नीति र मान्यता विपरीत छन्। यस सम्बन्धमा भोलि आयोजना गरिएको नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकमा गम्भीरतापूर्वक छलफल हुने र उचित निर्णय हुने अपेक्षा गरेको छु भन्ने हिसाबले नेतृत्वकै विषयमा असन्तुष्टि जनाएको अवस्था अथवा त्यो ढङ्गको छनक देखिन्छ। यो स्ट्याटसमा नेकपा एमालेको स्थापित मूल्य र मान्यता विपरीत भन्नुभएको छ विष्णुप्रसाद पौडेलले। विष्णु पौडेलले आपत्ति जनाउनु हो रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति, भाषणप्रति। अब उहाँ आज पार्टीको सचिवालय होला, बसिराखेको छ। पार्टीको अन्तर सङ्घर्षका कुराहरू होला, कतिपय कुरा सत्य नै भए पनि त्यहाँ किन बोल्दिया भन्ने गुनासो होला होइन। सत्य कुरा प्रकट गर्ने दिन आउँदैछ, बिस्तारै अभिव्यक्त गर्नुपर्छ, डिप्लोमेटिक हुनुपर्छ भन्ने होला। तर यो तितो सत्य हो, यो ढिलो चाँडै यो कुरा फ्याक्ट आउनै पर्थ्यो। र मलाई जहाँसम्म लाग्छ अब हामी एमाले स्कुलिङबाट आयौँ, माओवादी स्कुलिङबाट आएको रामबहादुर थापा बादलजीलाई कार्यवाहक अध्यक्ष दिइयो, संसदीय दलको नेता, त्यसमा असन्तुष्टि जनाए पनि हुन सक्छ। त्यसमा अब हल्का किसिमको अन्तर्विरोध होला, के होला, त्यसको रिफ्लेक्सन होला, छोडिदिउँ। यो आन्तरिक शक्ति सङ्घर्षको कुरो। र म त बादलले त भनेर भन्नुभएको छ सचिवालय बैठकमा जे लेखेर दियो त्यही बोले, मैले के बिराए भन्नुभएको रहेछ उहाँले। ठिक छ, उहाँले पढिबाची सुनाउनु भयो, त्यो पार्टीको लाइन होला, नीति होला, संस्थापनको। ठिकै छ, यसमा कसैले टाउको दुखाउनु पनि पर्दैन, खुनखुत्रो गर्नु पनि पर्दैन। बादलजी भनेको इमान्दार मान्छे हो। राज्यले उहाँलाई दोषी प्रमाणसहित प्रमाणित नगर्दासम्म बादलजीलाई आलोचना गर्ने अधिकार छैन। उहाँ मैले बुझेसम्म, म त 33 दलीय आन्दोलनमा पनि थिएँ, म माओवादी आन्दोलनबाट आउँदा माओवादीभित्रको इमान्दार नेताको सैन्य मोर्चाको नेतृत्व उहाँले गर्नुभयो नि होइन। र उहाँलाई अन्याय पनि भयो। जहाँसम्म अहिले हेर्नुहोस्, ज्यानमारा महँगीले आकाश छेडिसक्यो। मान्छे किन बोल्दैनन्? 205 रुपियाँ कि कति रुपियाँ लिटर पुग्यो पेट्रोल। अब के पानीबाट त चल्दैन होला।
इलेक्ट्रिक गाडी एभाइलेबल छैन धेरै, त्यसै पनि इलेक्ट्रिक स्कार्सिटी हुन्छ। महँगीले, गरिबीले, भ्रष्टाचारले सिमाना आएको छ। तपाईँलाई मैले भनिदिइहालौँ, सुशीला कार्की हुँदै यो सरकार आउँदा केपी शर्मा ओलीको पालामा जति थियो गरिबीको रेट त्यो वात्तै बढेर अहिले 14.6% दरले गरिबी बढेको, 25% दरले रेमिटेन्स घटेको र अहिले विदेशी मुद्राको सञ्चित पनि कमी आएको, सेयर मार्केट लगभग विष्णु पौडेलको पालामा त्यति बुम भएको थियो, एमालेको पालामा, केपी शर्मा ओलीजीको पाला अहिले लगभग क्रास हुने स्थिति आएको, सेयर मार्केटमा हलचल छ, नेप्सेको परिसूचक ओह्रालो लागेछ। त्यस्तै तपाईँको महँगी चाहिँ अहिले 25% दरले बढेको छ, छोइ नसक्नु छ खाद्य पदार्थको दाम भनेपछि अब हामी कसरी सम्हाल्यौँला? अब खाडी युद्धको कारण देखाइएको छ। ए बाबा सब्सिडी दिन सक्दैन सरकारले, राहत दिनु पर्दैन? हिजो त मूल्य वृद्धि नियन्त्रण थियो। आइओसीले मूल्य प्राइस लिस्ट काम नगर्दा पनि नेपालमा चुनावताका थुप्रो चन्दाको रकम बगाएको, पानीसर बगाएका कालोबजारीले सेटिङ गरेर कृत्रिम अभाव र महँगी बढाएका छन्, कालोबजारी बढाएका छन्। के गर्दैछ यो सरकार? हेर्नुहोस्, हामी सधैँ मदमस्त भयो भने आज देश कहाँ पुग्यो? अब झन् चरम आर्थिक सङ्कटमा जाँदैछ, किनभने संसारको सबभन्दा ठुलो दानवीर चाइनाले नेपालबाट हात झिक्दैछ। किनकि दुई कारणले, एउटा जेनजी मोमेन्टमा ठुला परियोजनाहरू असुरक्षित भए, खरबौँको नोक्सानी भयो, आगो जोसियो, लगानीकर्ता कसरी ढुक्क हुन्छन्? यहाँ नेपालमा लगानी मैत्री वातावरण छैन, एउटा कुरो। दोस्रो, यो सरकार आफै तिब्बती कथित सरकारको सलामी लिएर बसेको छ, शुभकामना लिएर। असंलग्न परराष्ट्र नीति पक्षशीलता ध्वस्त छ। दुर्गा प्रसाईको दाबी पत्याउने भने मकवानपुरमा अरबौँको गुम्बा बन्दैछ र 15औं दलाई लामा यहाँबाट घोषणा हुँदैछ। चीनलाई टेन्सन बढाउने काम गरिरहेको छ। त केपी शर्मा ओलीजीलाई तपाईँ गाली गरेर थाक्नुहुन्न, तर तपाईँलाई म भन्छु, उहाँले झापाको कमल गाउँपालिकामा सैकडौँ बिघा जमिनमा हजारौँ उद्योगहरू स्थापना हुने गरी, खरबौँ रुपियाँ भित्रिने गरी सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जाँदा अर्थ सचिव स्तरमा एमओयूमा सिग्नेचर गर्न लगाउनु भयो होइन? त्यो अब त्यो परियोजना ठप्प पारेर त्यहाँ डेटिङ र लभ पार्क बनाउने रे। ल हेर्नुहोस्, चिल्ड्रेन पार्क बनाउने चाहिन्छ, चिल्ड्रेन पार्क चाहिएला, डेटिङ पार्क चाहिएला, इभेन्ट पार्क छ, के छ छोडिदिनु न। अहिलेको आवश्यकता औद्योगिकरण हो। भारत, चाइना, जापानले त लगभग हात झिकिसकेका छ होइन? अर्को साम्पाङले पनि उत्पादन निर्माण र आविष्कारमा ध्यान दिनुपर्छ, देश विकास गर्न। आविष्कार खोइ त खोइ नेपालमा अब के खाने? यहाँ कृषिमा आत्मनिर्भर गर्नुपर्छ। खालि स्टन्ट गरेको छ, रमाएको छ। ए बाबा, यो देशमा नि जनकजी अहिलेसम्म सत्य कुरा नओकलिएको कारण मध्यम वर्ग अझै असुरक्षित भएको छैन। अब मध्यम वर्गलाई हिट हुँदैछ। अहिलेसम्म अगाएकाहरू फेसबुकमा रमाएका हुन्। मेरो भाषा बुझ्नुहोस्, दबिएर बसेका भुइँ तहका मान्छेको आवाज दबिएकै छ, घाँटी बाहिर आउनै पाएको छैन। त्यो आवाज विस्फोटक त अब नआओस्। गरिब, दुखी, रोगी, असहाय सीमान्त वर्गलाई नि नाम र सान चाहिएको होइन, त्यो त सरकारलाई चाहिएको छ। नाम र सान, उनीहरूलाई माम चाहियो, खाना नाना छाना चाहियो। गरिबीको रेट बढिरहेको छ, रेमिटेन्स भित्रिँदैन। अब ब्याङ्कमा रहेको अलिअलि निक्षेप पनि तपाईँको 2 खर्ब जति 200 अर्बको पब्लिकको सम्पत्ति जो छ, पब्लिकको ब्याङ्क एकाउन्ट, अब सरकारले अनाधिकृत रूपमा सिज गरेर वा सहकारी पीडितलाई क्षतिपूर्ति दिने नाममा तान्दैछ। त्यति मात्रै होइन, बिचरा वृद्धहरूले 4000 रुपियाँ पाइरहेको थिए, यो सरकारलाई भाउन्न भयो। अब 75 वर्ष पुऱ्याइदियो वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता लुटिएको छ। मनमोहन अधिकारी एमाले सरकारको पालामा त्यतिखेर जुन ढङ्गले वृद्ध भत्ता बाँडियो, नवउदारवादी अर्थतन्त्रको प्रवक्ता स्वर्णिम माविलीले त त्यसलाई कटौती गर्छन्। त्यो भएको हुनाले बालेन सरकारको माला जपेर हुँदैन। हिजो हेर्नु त अरू बेलामा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यो खारेज हुनुपर्छ भनेर मोबाइलमा डाटाहरू प्रस्तुत गर्ने ज्ञानबहादुर शाही त सत्ताको सहायकको रूपमा देखिए कि देखिएनन्। अरू बेलामा ठुलो स्वर मचाउँथे। हर्क साम्पाङले पनि ओहो यो मान्छे त प्रतिपक्ष आवाज घन्काउँछ कि भनेको अहिले सत्ता पक्षको बी टिम बनेर उनी प्रस्तुत भए। भनेपछि हिजो हेर्नु पनि एमसीसी खारेज गर्ने विषयमा यदि 2 तिहाई पुग्दैन भने म पनि साथ दिन आउँछु त भने उनले पनि एमसीसी को कुरो गरेनन्। अरू गरे, सरकारले यो परियोजनाको कुरो चाहिँ गरे। उनले परियोजना छ नि विभिन्न, के अरे त्यो सहकारी पीडित
ठगलाई पक्रिने कुरा भने उनले ए बाबा त्यो कुरोको लागि 2/3 नै चाहिँदैन नि कस्तो अल्प ज्ञान हो अल्प बुद्धि भयङ्कर भने यही हो त्यस कारणले गर्दाखेरि आजको अवस्थामा नेकपा एमाले हर्क साम्पाङलाई प्रतिपक्षी आवाज बोल्दा काँधैमा बोक्छ उहाँ अगाडि बढ्नुहोस् होइन अहिले अब सभामुक्त राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्विरोध निर्वाचित भइसकेका छन् पार्टीको उपसभापति डिपी अर्याल अब उनले अब राजीनामा पनि दिनु पर्यो पार्टीबाट उपसभामुख नि अब उपसभामुख चाहिँ अहिले नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले दाबी गरिरहेको छ भन्ने कुरा आएको छ तपाईँलाई के लाग्छ कसलाई दिन उपयुक्त होला शक्ति सन्तुलन हिसाबले नेकपा एमाले संसदीय पार्टी के हो कसरी हेर्नुभयो अब हेर्नुहोस् म भन्छु कानुनी हिसाबले काङ्ग्रेसलाई नै होला दोस्रो दलको सेकेन्ड दर्जामा छौ होइन उसले त प्रतिपक्ष दलको नेता पनि त पाउँछ नि त ऊ त प्रमुख दलको नेता उही हुन्छ त्यो त नेचुरली नै भयो नि त्यो सेकेन्ड दर्जामा हुनाले त्यसकारण हो तर राजनीतिक हिसाबले भन्दा काङ्ग्रेसै र्याल चुहाउनु हुँदैन ए किन त्यो उपसभामुख या त नेकपा एमालेलाई या श्रम संस्कृतिलाई दिनुपर्छ किनभने उपसभामुख भनेको वैचारिक हिसाबले पनि अपोनेन्ट हुनुपर्छ काङ्ग्रेस धेरै अपोनेन्टमा जाला जस्तो मलाई लाग्दैन किनभने गगन थापाको नीति भनेको बालेन शाहसँग सुलह गर्ने नि देखियो अब उनले बालेन शाहलाई आलोचना गरेको तपाईँले देख्नु भएको छैन हिजो काङ्ग्रेसको प्रस्तुति पनि के हो अब विश्वराज आङदम्बे जस्तो खारिएको नेताले पनि स्पष्ट रूपमा आफ्नो तर्क राख्नबाट वञ्चित हुनुभयो हिजो हेर्नुहोस् है राम्रो मान्छे हो आङदम्बेजी तर काङ्ग्रेसको तर्फबाट सन्ध्या भाषामा कुरा आयो त्यस कारणले गर्दाखेरि खरो प्रतिपक्षको रूपमा नेकपा एमाले या श्रम संस्कृतिको कुनै व्यक्तित्वलाई उपसभामुखको लागि होइन अब नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ दिनु पर्दैन नेपाली कम्युनिस्ट पार्टीको त भूमिकै कमजोर भयो नि त उहाँहरू चाहिँ डराइरहेको देखियो किनभने बालेन शाहले कतै एक्सन गर्छन् कि कारवाही गर्छन् कि होइन उहाँहरूले त डिपी अर्यालको विषयमा अब भन्नाले एमाले पनि गुरुबललाई उठाउने कुराहरू आइराख्दाखेरि पहिले नै हामी त डिपी अर्याललाई नै साथ दिन्छौँ भनिसकेका थियौँ भन्नाले उपसभा पाउँछ भनेर सिआइबीले अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरणमा भनेपछि चाहिँ प्रचण्डजीको अलिक सातो गयो जस्तो लाग्यो मलाई यसरी काम हुँदैन यसरी डराउनु हुँदैन देशको पक्षमा जनताको पक्षमा सुदृढ ढङ्गले प्रचण्डजी पनि उभिनुपर्छ कमसेकम जीवनमा तपाईँले गरेका भुलचुकहरूको अहिले धोइ पखाली गर्ने मौका हो यस्तो अवस्था आउँदैछ कि इतिहासको भविष्यको कुनै कालखण्डमा सबै दलहरू इभन दरबार कम्युनिस्ट काङ्ग्रेस माओवादी सबै एक ठाउँमा आएर निरङ्कुश तन्त्र विरुद्ध वास्तविक निरङ्कुशता अटोक्रेटिक सिस्टम भने के भने सत्तारूढ हुँदा विपक्षलाई दमन गर्ने विपक्षमा हुँदा सत्ताको खुनखुत्रो गर्ने यो प्रवृत्ति तानाशाही प्रवृत्ति हो यो तानाशाही प्रवृत्तिलाई निमिट्यान्न पार्न सबै विपक्षीहरू एक ठाउँमा आउनुपर्ने र भोलि एक थोपो रगत नभइकन शान्तिपूर्ण रूपमा जनविद्रोह हुन सक्छ एसपिपी पास गर्ने अवस्था आयो 15औं दलाइ लामालाई नेपाल भित्राउने सोफा जस्ता परियोजनाहरू अमेरिकी सैन्य रणनीतिसँग गाँसिएका चिजबिजहरू पास गरेर यो सरकार जाने हो भने लक्षण त राम्रो छैन नि जनकजी तपाईँ भन्नु न यो सरकारको नियत साँच्चै असल हुन्थ्यो भने लिपुलेकको बारेमा स्पेसल कूटनीतिक नोट पठाउँदैन थियो यत्रो चर्चा हुँदैन एउटा एम्बेसडर एट लार्ज तुरुन्तै क्याबिनेट स्तरबाट नियुक्त गरेर यसले भारत र चाइना पठाउन सक्दैन थियो डिप्लोमेटिक नोट दिन सक्दैन थियो सरकारले आफ्नो विज्ञप्तिमा त्यसलाई सामेल गर्न सक्दैन थियो अनि त्यसपछि तपाईँको एसपिपी सम्बन्धी जनतामा रहेको संशयलाई हटाउन कुनै स्टेटमेन्ट दिन सक्दैन थियो के हो त सरकारको नियत यहाँनिर अब हर्क साम्पाङले चाहिँ हिजो अनौपचारिक र विधिवत सदनको पहिलो बैठक सम्पन्न भयो नेपाल सरकार लगायत सबैलाई धन्यवाद अब जनताका विकासका मागहरू लिएर प्रधानमन्त्रीज्यूलाई भेट्न जानुपर्नेछ विभागीय मन्त्रीज्यूहरूसँग पनि भेट हुनेछ भनेर हिजो बिहिबारको बैठकमा बोलिसकेपछि स्टार लेख्नुभयो बिहान आज शुक्रबार बिहान र प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङसँग अब हर्क साम्पाङको भेट भयो भन्ने कुराहरू पनि आइराखेको छ कसरी हेर्नु भएको छ होइन अब स्वाभाविक हो अब कति मिडियाले त भेट्न गएको टाइम मिलेर नमिलेर नभेट्या भनेर आदि इत्यादि के पनि भनिरहेछन् अन्टसन्ट कुराहरू आइरहेछ ए बाबा यो पार्लियामेन्टको एउटा मेम्बरको हैसियतले विपक्षी दलको नेताको हैसियतले संसदको पहिलो बैठक सुरु नभइकन म जस्केलाबाट छिरेर चोर ढोकाबाट छिरेर म कोठा कोठा धाएर प्रधानमन्त्री भेट्न जान्न भने ठिकै हो त पहिलो बैठकमै उहाँ जानुभयो फेस गर्नुभयो अब यहाँ त ठुलो हङ्गामा मचियो बालेन शाहजीले नम्बर सोध्नुभयो दुईटाले नम्बर आदान प्रदान गरे कुरा के हो अब यस्तै कुरामा पब्लिक बहकिएको छ त हर्क साम्पाङ आफै झुकेर चुकेर हजुर नमस्कार है प्रधानमन्त्रीज्यू हजुरले यसो निगाह हुन्थ्यो भने हजुरको नम्बर पाउन सकिन्छ कि दिइबक्सन्छ कि भनेर निहुरेर झुकेर
चौरको दुबो दाँतले टिप्ने गरी तुमेव माता च पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाएको होइन नि। देश अब उहाँ राष्ट्रपाको मात्रै प्रधानमन्त्री होइन होला, देशको प्रधानमन्त्री देशको गृहमन्त्रीहरूलाई त्यो कुर्सीलाई भने पनि अनर गर्नुपर्छ। अनि उहाँले भन्नुभएको छ विकासको निम्ति भन्नुभएको छ। विकासको निम्ति हर कसैलाई भेट्न सकिन्छ, हर कसैलाई मन परेको नपरेको सबैसँग भेट्ने नीति हो। त्यस कारणले गर्दाखेरि त्यो स्वाभाविक हो, राम्रै हो। हजुर, अब के छ, अब देश कसरी अगाडि बढ्ला पुण्य सर? अब यहाँ देश सङ्कटमा छ, भू राजनीतिक द्वन्द्वको भुमरीमा छ। तुरुन्तै मित्र राष्ट्रहरूलाई विश्वासमा लिनुपर्छ। नेपालबाट खास गरी हामी चाइना परस्त होइन, एन्टी चाइनिज पनि होइनौँ, इन्डिया परस्त पनि होइन, एन्टी इन्डियन पनि होइनौँ। तर देशको असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई कायम गर्नुपर्छ, विधिको थितिको शासन कायम गर्नुपर्छ। अहिलेको आवश्यकता भनेको केपी ओलीज्यूहरू भन्दा पनि स्मार्ट ब्रेन चाहिएको छ भू राजनीतिक हिसाबले। तर अब यहाँ जम्मै स्टन्टबाज बाहेक कोही पनि छैन। त्यसकारण जनतालाई सुख सुविधा सेवा कसरी दिने, वातावरण रक्षा कसरी गर्ने, भू राजनीतिक सन्तुलन कसरी कायम गर्ने, इतिहासको सबैभन्दा जोखिमपूर्ण परिस्थितिमा हाम्रो राष्ट्रिय राजनीतिक छ। विदेश नीति, कूटनीति, इन्टरनेसनल रिलेसन, फरेन पोलिसी भने के हो भने नेपालको डोमेस्टिक पोलिटिक्सको डोमेस्टिक नीतिकै विस्तारित रूप हो। हाम्रो राष्ट्रिय स्वार्थलाई एक्सपान्ड गर्ने हो के फरेन पोलिसीले। खोइ त्यसतर्फ के कदम चाहियो? अर्को कुरो तेल होइन, तेलको धारो हेर्नु भन्छन्। उहाँले सल्लाहकारको एउटा टिम बनाउनु भयो विचित्रको। ए बाबा, अब हो मेरो पनि यारी दोस्तीहरू छन् के यहाँ इटाटोल जहाँ हामी इन्टरभ्यू गर्दैछौँ। यहाँ मसँग चिया खाने थुप्रै मित्र हुनुहुन्छ। संयोगले, भाग्यले, कर्मले, पौरखले म प्रधानमन्त्री भएँ भने यहाँ एबिसिडी जोसुकै होस् त्यो त मेरो साथी हो नि, यारी हो नि, चिया गफमा कुरो मिल्छ नि भनेर भट्टाभट्टी उहाँहरूलाई नियुक्ति दिनु हुँदैन। ठ्याक्कै उहाँहरू साथी भएकै भरमा नियुक्ति दिनु हुँदैन भन्ने पनि होइन। उहाँहरू योग्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भने साथी भए पनि नियुक्ति दिँदा फरक। कुमार बेन यानि कि कुमार व्यञ्जनकारजी एसएलसी होल्डर रहेछन्। अहिले सुन्नु मलाई थाहा छ धेरै कुरो। उहाँ चाहिँ बालन शाहजीको असल मित्र हो क्या, असल मित्र। सचिवालयमा काम गर्ने मान्छे एसएलसी होल्डर मात्रै। ए बाबा, असल मित्र र असल मित्रताको दर्जा दिएर मिल्छ भने उहाँको योग्यता क्षमता अनुसार नियुक्ति दिने हो। तर गिरिजा प्रसाद कोइराला धेरै पढ लेखेको हुनुहुन्न थियो, तर उहाँले डाक्टर जयराज आचार्य, कृष्ण खनाल जस्तो विज्ञहरूलाई, डाक्टर हरि शर्मालाई नियुक्ति दिनुभएको थियो। होइन, कसैले त फेरि राहुल लामी छाने आफै त अनि एसएलसी मात्रै हो, पार्टी सभापति नै एसएलसी पास हुँदा स्वकीय सचिवालय सचिवको कुरा किन गर्नु पर्यो, स्वकीय सचिव भनेर पनि भनिरहेछन्। त्यो व्यङ्ग्य पनि गरेका छन्। अब शेरबहादुर देउवा अलिकति पढ लेखेको हुन्, उनले आफूभन्दा इन्टेलेक्चुअल अहिले काठमाडौँ विश्वविद्यालयको कुलपति हुनुहुन्छ क्या अरे हाम्रो डाक्टर अच्युत वाग्ले, स्वर्णिम वाग्ले भन्दा पनि भारी विद्वान हो। अब सायद उहाँलाई पनि पोलिटिकल अपोइन्टमेन्ट भनेर फिर्ता बोलाउने होला। यो त राम्रो भएन, मेरिटको आधारमा जानुभयो हो। उहाँलाई सल्लाहकार बनाउनु भएको थियो, श्रीकृष्ण अनिरुद्ध गौतमलाई सल्लाहकार बनाउनु भएको थियो शेरबहादुरले। केपी शर्मा ओलीज्यूले पनि एकदम खारिएको व्यक्ति हो। अब बालन शाहजीले नियुक्त गरेका मान्छे हेर्दा छक्क पर्छु। उहाँको स्वकीय सचिवमा राज्यको कुनै पनि अनुभव छैन जस्तो देखिन्छ। अनि उहाँले नियुक्त गरेको प्रमुख राजनीतिक सल्लाहकार उहाँको दोस्त हो के, महफिल जमाउने साथी होइन। अहिले संविधान संशोधन गर्नको लागि जो कार्यदल बनाएको छ उहाँ असीम शाह नै अब त्यो उहाँको साहित्यिक पार्टनर, साहित्यमा पाइला चालेको मेरो मित्र पनि हो गणेश पौडेलजी, पर्यटन मन्त्री। हेर्नुहोस् है, गणेश पौडेल हो। गणेश पौडेलजी मेरो दाइको सालो हो। ज्ञान एकातिर अनि जिम्मेवारी अर्कोतिर। अनि अब असीम शाहलाई फिल्म विकास बोर्डतिर आदि इत्यादि पठाइ, चलचित्र मनोरञ्जनको मान्छे अनि संविधानतिर। अब यसो गरौँ न, मलाई प्रेमपूर्वक म भन्दैछु क्रिकेट एसोसिएसन नेपालको अध्यक्षको प्रस्ताव नआउला भन्न सकिँदैन। किनभने तपाईँले क्रिकेट जान्नु म यो क्रिकेट जान्दिनँ, नो थ्याङ्क्स भन्नुपर्छ। मलाई नासामा के अरे मलाई फेरि नासमा नियुक्ति दिने होला। म वैज्ञानिक होइन, महावीर पुन जस्तो नभएको विज्ञानको आविष्कार पनि मैले गरेँ भनेर म हिँड्न मिल्दैन। राष्ट्रियता जस्तो विषयलाई खेलवाड गरेर देश भनेर त बन्छ बिग्रिन्छ भन्ने। इथियोपियाबाट इरिट्रिया कसरी अलग भयो, 1979मा इस्ट टिमोर इन्डोनेसियाबाट कसरी अलग भयो, 90sको डिकेडमा कसरी स्लोबोदान कुनै समय मार्शल ब्रदर टिटोले नेतृत्व गरेको असंलग्न परराष्ट्र नीति तय गरेको त्यो महान देश युगोस्लाभिया स्लोबोदान मिलोसेभिचले सम्हाल्न नसक्दाखेरि, उहाँले सम्हाल्नै नसक्ने स्थिति आएर बोस्निया हर्जेगोभिना, कोसोभो, इरिट्रिया के अरे लाटभिया आदि इत्यादि बाल्टिक गणतन्त्रमा कसरी टुक्रियो भन्ने कुरोको इतिहास
हामीले भुलेका छैनौँ। त्यस कारणले गर्दाखेरि राइट म्यान इन राइट प्लेस हुनु पर्यो क्या। अब अन्तिममा मात्रै हर्क साम्पाङले चाहिँ भन्नुभएको छ कि अब जस्तो उहाँले दार्चुलामा तुइन हटाएर होइन पुल बनाउने कुरा 1.5 महिनादेखि अभियान अगाडि बढाइराख्दाखेरि अब यही चैत्र 24 गते शिलान्यास भन्ने कुरा गर्नुभएको छ र बोलेपछि गरी छाड्नुपर्छ जीवन प्रतिज्ञा हो भनेर दार्चुलाको तुइन बनाउने विषयमा अब अन्तिम तयारी भयो। अब हामी यही 24 गते अब 4 दिन पछाडि आज 20 गते कुराकानी गर्दैछौँ भनेपछि यसलाई कसरी हेर्नु भने यत्रो राज्यले त्यहाँ अब तुइन हटाएर पुल बनाउने विषयमा आज पनि सरकार गठन भएको 1 हप्ता भइसक्यो अझै चासो छैन। तर हर्क साहबले जसरी पनि बोलेको कुरा पुरा गरी छाड्ने अठुटका साथ अगाडि बढ्नु भएको छ। कसरी हेर्नु यसलाई? एकदमै राम्रो, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने इमेज बनाइरहनु भएको छ। स्याबास, क्या बात, धन्यवाद, आभारी छौँ कि दार्चुलामा मध्ययुगीन अन्यायपूर्ण जीवन बाँचिरहेका यो देशका नागरिकै होइनन् जस्तो विभेद र वञ्चितीकरणमा पारिएका दार्चुलावासीहरू खतरामा खेलिरहेका थिए। नदी तर्नको लागि तुइनबाट झुन्निएर यात्रा गर्न विवश थिए। उनीहरूको दुःख देखेर पूर्वमा उदाएको त्यो सूर्यले सुदूरपश्चिममा पनि प्रकाश सर्नुपर्छ भन्दै दार्चुलाको तुइन विस्थापित गर्ने एउटा महान पहल लिनुभयो। झन्डै करोड जति पैसा पनि उठ्यो र उहाँले चैत्र 24 गते त्यसको शिलान्यास गर्ने सोच बनाउनु भएको छ। यो बालेन सरकारले तुरुन्तै नम्रता आदान प्रदान भएको छ, त्यसलाई अफ्नत्व लियोस्, डिप्लोमेटिक पहल गरोस् होइन। त्यहाँ तुइन विस्थापित गर्ने कुरामा हर्क साम्पाङलाई सहयोग गरेन भने हामी बुझ्छौँ कि यो सरकार वास्तवमा विकास र देशभक्ति चाहँदैन। यदि सहयोग गर्यो भने किञ्चित सुशासनको पक्षमा विकासको पक्षमा सरकार संवेदनशील भएछ भनेर बुझौँला। हस्, महत्त्वपूर्ण सम्वादले धन्यवाद। थ्याङ्क यू सो मच।